आदरणीय रामलाल जोशीको कृति ऐना कथा सङ्ग्रहबाट अर्को कथा पापीघाट सुनेर साथ दिनुहोला। पापीघाट। लीला मभन्दा 7 वर्ष जेठी थिए। मेरो उमेर थियो 10 वर्ष, लीलाको उमेर 17 वर्ष। लीला सुकवीर अङ्कलकी कान्छी छोरी, गाउँले नाताले मेरी दिदी। म दिदीकै नाताले लीलाको पिछा गर्थेँ। मभन्दा 7 वर्ष जेठी लीलाले मलाई बालककालमा काखमा खेलाइहोली, पिठ्युमा बोकिहोली, हातको औँला समातेर बाटोमा डोर्याइहोली। माटोमा सँगै खेल्यौँ होला, पानीमा सँगै भिज्यौँ होला। खै के लीला गरेर म बुझ्ने अवस्थामा पुगेँ। आफूलाई याद हुने अवस्थामा पुग्दा लीलासँगै लीलाकै छायामा हुर्केको पाएँ। गाउँमा भर्खर स्कुल खुल्दा लीलाको पढ्ने उमेर ढल्किसकेको थियो। सायद 22 का पखेटा लागिसकेका थिए। म भर्खर स्कुल जान थालेको थिएँ। 10 वर्षमा मैले कखरा सुरु गरेँ। लीला र मेरो अर्कै सान्निध्य बढ्यो गोठालो जीवनमा। ऊ कहिलेदेखि गोठाला जान सुरु गरेकी हो मलाई थाहा छैन। म पनि उसकै पछि कहिलेदेखि गोठाला जान थालेँ याद छैन। जे भए पनि मलाई लीलासँग गोठाला जान जत्तिको अर्को आनन्द कुनै थिएन। लीला दिदी अलि ठुली हुनाले बाख्राहरू उसैका जिम्मा लगाएर आमा मलाई उसैसँग गोठाला पठाउनुहुन्थ्यो। कम्मरमा सेतो पटुकी बाँधेर गोठाला जाँदा लीलाले चामल भिजाएर गुडको डल्लो त्यसैमा राखी पटुकीमै बाँधेकी हुन्थे। गाई बाख्रा मेलामा छोडी रुखको छाहारीमा गट्टा खेलिसकेर अथवा जङ्गलको झाडीमा लुकामारी खेलेर थाकेपछि ठुलो चुच्चे ढुङ्गामा बसेर ऊ गुड र चामल एउटैमा मुस्थी अनि एक फाँको मेरो मुखमा हालिदिन्थी, अर्को आफ्नो मुखमा। स्कुल जानुभन्दा अघिको प्राय दैनिकी यही थियो मेरो। स्कुल जान थालेपछि पनि छुट्टीको प्रतीक्षा गर्थेँ। पढ्न जानुभन्दा 1000 गुणा आनन्द मेरा लागि लीलासँग गोठालो जानुमा हुन्थ्यो। म 11 वर्ष पुगिसकेपछि भएका घटना र लीलाले गरेका क्रियाकलापहरूले मेरो स्मृतिपटललाई अहिले पनि खलबलाइरहन्छन्। लीला 17 वर्ष पार गरेकी ग्रामीण बाला, पुष्ट छाती, गोरो अनुहार, काला केस, लच्किँदो नितम्ब। ऊ ग्रामीण सुन्दरी नै थिए। उसका हरेक अङ्गमा बैंसको लाली चढिरहेको थियो। बैंसका पखेटाले उसको मनलाई नजाने कहाँ उडाएर लग्थे होलान्। तथापि त्यस बेलाको गोठालो जीवनमा मलाई नै उसले आफ्नो प्रेमी मानेकी थिए। मैले भने उसको जवानीको यौनिक भाव र वासनामयी प्रेम बुझ्न सकिनँ। बुझ्ने उमेर पनि थिएन। एक दिन गाईबस्तुहरू मेलामा छोडेर भैँसीको सिङ आकारका आँख्लाहरू टिप्दै भैँसिङ्गेको गुफा जस्तो झाडीभित्र पुग्यौँ दुवैजना। सूर्यका किरण समेत नपर्ने झाडी कुञ्ज डरलाग्दो थियो। लीलाले आफ्नो कमरबाट सेतो पटुकी खोली र लहराको कापमा झुन्याई। मेक्सी जस्तो घाँगर सर्लक्क माथि उचाली। मेरै सामुन्ने गुलाबी अनुहार लगाएर टुक्रुक्क बसी अनि सी पिसाब फेर्न थाली। मैले हेरिराखेँ। उसको पिसाब ओह्रालो भुइँमा सानो खोला जस्तै हतारमा बगेर गयो। म आज सोच्दैछु उसले होइन, उसको पिसाबले मसँग लाज मानेर त्यति चाँडो बगेर गयो होला। पिसाब फेरिसकेपछि ऊ सन्तुष्ट भई जस्तो लाग्यो। आफ्नो कम्मर मुनिको घाँगर तल नसारेरै उठी। मलाई उसका सेता तिग्रा हेरिरहँ जस्तो लाग्यो। उसले हाँस्दै आफ्नो सेतो पटुकीले मलाई एक फन्को बेरी, आफू पनि त्यसैमा बेरिएर भनी, "करन आँखा चिम्म ग त। नाइ जङ्गलमा डर लाग्छ। म छु नि लाटा तेरो दी।" उसका मुखबाट पुरा वाक्य फुटेन। च्वाप्प गालामा मोही खाई भनी, "करन मेरो गालामा माया गर्न।" "के माया? थुतुनु यताले न। नाइ म भैँसिङ्गेले तेरो मुखमा घोचिदिन्छु। ल म आँखा चिम्म गर्छु अनि मोही खाई। लीला दिदी म चन्द्रेलाई तेरो गालामा मोही खाइदे भनु।" "चुप गर्ने, तेरो बुहारी छैन?" लीलाले मलाई अँगालो हालेकी थिए। भनी, "करन भाइ एकछिन सुतौँ है।" मलाई अचम्म लाग्यो। त्यति माया गर्ने लीला दिदी आज किन यस्तो गर्दैछे? म उसको बहुपासमा थिएँ। पारी जङ्गलमा सुरिलो आवाजमा गीत गुन्जियो। दायाँ खुट्टा ठेस लागि जाऊ परदेश जान्तक, साइका घाँटी म लागि जाऊ जुनारी खान्तक। साँझपख घर फर्किँदा लीलाको शरीर पसिनाले निथ्रुक भिजेको थियो। सायद साउन लागिसकेको थियो क्यारे। गाउँको तल बगरे खोला उर्लिँदै थियो। खोला तरेरै गाई बाख्रा चराउन जानु पर्थ्यो।
लीलाले आफ्ना गाईगोरुहरू पारी लखेटेर खोलाको वारी किनारमा मलाई पर्खेकी थिए। निलो चोली, रातो घाँकर र उही सेतो पटुकीमा लीला अप्सरा नै देखिएकी थिए। साउन लागे पनि खोला त्यति बढेको थिएन। सधैँ सजिलै पार गर्थ्यौँ, तर आज खोला तर्दा लीला दिदीले फेरि उही हरकत दोहोऱ्याई। आफ्नो घाँगर दुवै हातले माथि सारी, यति माथि सारी कि कम्मर मुनिको कुनै पनि भाग देखिन बाँकी रहेन। अचम्म लाग्यो, आजकाल लीला दिदी किन जानी जानिकन निर्वस्त्र हुन खोज्छे। पारी पुगेपछि ऊ खितिती हाँसी बल्ल घाँगर तल सारी। खोलाको पल्लो बगरमा साना साना पानीका खाल्डाहरू थिए। एउटा सङ्लो पानी भएको खाल्डोमा ऊ घोप्टो परेर सतर्कता साथ हात पानीमा यताउति गर्न थाली। मैले हेरिरहेँ। एकछिनपछि पानी छप्ल्याङ छप्ल्याङ गर्दै माझी औँला जत्रै माछो मुठीमा ल्याई। फोत्केला भन्ने डरले जतनसँग अर्को हातको चोर औँला र बुढी औँलाले त्यसको पुच्छार समातेर देखाउँदै भनी, करन तेरो बुहारी यत्रै छ। अनि खितिती हाँसी। म रातो पिरो भएँ। ऊ मेरो पिसाब फेर्नेलाई बुहारी भन्दिरहेछे भने धत। ऊ झन् जोरले हाँस्न थाली। म उदो मुन्टो गरेर त्यही खोपिल्टोमा अर्को माछा हेर्न थालेँ। उठ गर्ने, गाई बाख्रा डाँडामा पुगिसके। माझी औँला जत्रो माछो मुठीमा च्यापेर लीला दिदी अघि लागि। म उसको पछि पछि। एकै सासमा हामी डाँडामा पुग्यौँ। डाँडाको पल्लोपट्टि अलि गहिरोमा सुरम्य स्थान थियो। खेत जस्तै गरागरा भएको। गाउँलेहरू त्यस ठाउँलाई बाँस थैल भन्थे। सधैँ बाँझो रहने बाँस थैलोमा यसपालि गगने भुलले मकै लगाएको थियो। बाँदर, दुम्सी र मलपासाले मकै नाश पारिदिन्थे। तिनैबाट खेतीपाती बचाउनु ठुलो समस्या हुन्थ्यो। गगने काका बाँस थैलको सिरानमा कुण्ठो टहरो बनाएर आफै मकै खेती कुर्थे। खाना त्यहीँ बनाउँथे। धुवाँ भइरहोस् भनेर आगो बालिरहेको हुन्थ्यो। केही दिनपछि मकै पोलेर खाने असाध्यै मजाको समय आउँदै थियो। लीलाले भनी, करन जा बाँस थैलबाट आगो लिएर आ। किन दिदी, आगोले के गर्ने? जान जा, लिएर आ न। म जान्न। जान भाइ, म तँलाई अहिले गुड चामल दिउँला नि। उही ठुलो ढुङ्गामा बसेर लीला दिदीको हातबाट गुड चामल खान मलाई असाध्यै मन पर्थ्यो। म एक सासमा बाँस थैल पुगेर मालुका पातमा आगोको फिल्काहरू लिएर आएँ। एकैछिनमा उसले आगो बाली। मैले अचम्म मानेर सोधेँ, लीला दिदी के गर्ने आगोले? गुड चामल पकाउने हो। आगो फुक्दै भनी, तेरो बुहारी पोलेर खाने के? यति भनी र खिदिती हाँस्न थाली। म पुनः लजाएँ। उसले लाज मानिन। मैले उसको लामो चुल्ठो समातेर पिठ्युमा मुड्कीले प्वाक्क हाने। फेरि खिदिती हाँसेर भनी, ल्या तेरो बुहारी पोलेर खाउँ। दन्दनी आगो बल्यो। उसले मुठीमा च्यापेर ल्याएको माझी औँला जत्रो माछो आगोमा हाली। बडो ध्यानपूर्वक छेस्काले माछोलाई मजासँग पोली। आगोका फिल्का ल्याएको मालुका पातमै 2 भाग लगाई। फेरि खिदिती हाँसेर भनी, लौ खा तेरो पोलेको बुहारी, खुब मिठो हुन्छ। मुखमै बिलाएर जाने पोलेको माछो मिठो मानेर खाई। मैले पनि अचारको पित्को जत्रो पोलेको माछो खाएँ। ओहो, म के कसम खाउँ, त्यस्तो स्वाद त मैले आजसम्म चाखेको छैन। लीला दिदीले माछो पोलेर खुवाएको होइन, कहिल्यै नबिर्सिने गरी आफ्नो मायाको स्वाद चखाएकी हो। बल्ल आज यो कुरा मलाई अनुभूति भइरहेछ। गाउँमा दसैँको रौनक सुरु भइसकेको थियो। सोरसरा सिद्धिएर नौरथा लागिसकेको थियो। मकै टिपेर हरेक घरमा खातका खात सुलीमा टाँगिएको दृश्य अनुपम लाग्दथ्यो। काँकडी झुलमा काँक्राहरू पहेँलिसकेका थिए। झुलेका धानका बालाहरूले पुरै खेतलाई पहेँलपुर बनाइरहेका थिए। बगरे खोलाको पानी सङ्लो र सफा भएर बग्न लागिसकेको थियो। रातहरूले शरदको स्वच्छ यामलाई उद्दात बनाइरहेका थिए। केटाकेटी र युवा तन्नेरीहरूले दिउँसो पिङको चही र रातको गाना बजानाद्वारा गाउँको वातावरणलाई उल्लासमय बनाइरहेका थिए। अनि लीला, यस्ता उल्लासमय दिनहरूमा पनि लीलाको मन आफ्नो पखेटामाथि मलाई बसाएर खुल्ला वायुमण्डलमा स्वच्छन्द चरा झैँ उड्थ्यो होला। एक दिन नौरथाको चौथो दिन थियो क्यारे। लीला दिदीले मलाई बगरे खोलातिर लिएर गई। उसका हातमा एउटा पोको थियो। सायद त्यो कपडाको पोको थियो। बगरे खोलामा पुगेपछि अलि तल उँधोपट्टि 2टा ठुला ढुङ्गाको बीचबाट छहरा जस्तो बनेर पानी बग्ने ठाउँ थियो। त्यहाँ पुगेर कपडाको पोको एउटा ढुङ्गामा राखी। मलाई
"त ढुङ्गामै बस" भनी आफू चोलीका तुनाहरू फुकाल्न थाली। त्यस दिन उसले सधैँको जसो घाँगर लगाएकी थिएन। मखमली चोलो छिटको गुन्यु लगाएकी थिए। सेतो पटुका उसरी नै बेरेकी थिए। म अवाक बनेर हेरिरहेँ। उसले चोलो पटुका र गुन्यु खोलेर पानीमा फाली। उसको शरीरमा कम्मरमुनि पेटीकोट थियो, माथि केही थिएन। दुई ढुङ्गाको बीचमा छहरा जस्तो ठाउँमा गएर ऊ निहुरेर नुहाउन थाली। आज उसले अरू दिनको जस्तो पेटीकोट माथि उचालिन, तर निहुरिएर नुहाउँदा कहिल्यै नदेखेको अनुपम र आनन्ददायी दृश्य मैले पहिलोपल्ट देखेँ। उसका युगल स्तनहरू चारा टिप्न उदत्त ढुक्कुर जस्ता देखिए। ती असाध्यै सेता र दुध जस्ता थिए। उसमा कुनै लज्जा र सङ्कोचको भाव थिएन। मैले बगरे खोलाका सम्पूर्ण दृश्यलाई छोडेर आफ्ना आँखा उसका युगल स्तनमा केन्द्रित गरेको थिएँ। मेरो हेराइ निर्निमेष थियो। लीला दिदी मेरो अगाडि किन आजाद हुन खोज्दैछे मैले बुझ्न सकिनँ। सायद मेरो सामर्थ्यले भ्याएन। उसले आफ्ना दुवै स्तनलाई शरीरका अरू अङ्ग जस्तै दुवै हातले मजाले मिची। यसो गर्दा न उसमा लज्जाका रेखाहरू देखिए, न त अरू दिन जस्तै खितिती हाँसी। गम्भीर भावमा स्नान गरेपछि ढुङ्गामै उक्लेर लुगा फेरी। सुनौला केसबाट पानीका थोपाहरू ढुङ्गामा चुहाउँदै उसले भने, "करण, मेरो कुरा मान्छस् के? मान्छस् कि मान्दैनस्? भन्न लिली।" म उसका छातीतिर चारा टिप्न उदत्त अघिकै युगल पक्षी खोज्दै थिएँ। "मसँग भागेर जान्छस्? कहाँ?" "पापीघाट।" लीला दिदीले भनेको सबै ठाउँमा म गएको थिएँ। बाँसथैल, बगरे खोला, चुच्चे ढुङ्गा, पिपल डाँडा, सबै ठाउँमा। तर पापीघाट उसको मुखबाट पहिलोचोटि सुने। "कहाँ हो लीला दी पापीघाट? यो खोला बगेर पापीघाटमा त मिसिन्छ नि। धारे खोला भन्दा तल? धारे खोला पनि पापीघाटमै मिसिन्छ। यताबाट सेती, उताबाट कर्णाली मिसिएपछि अझ उँधो पापीघाट आउँछ अरे। हामी त्यहीँ जाउँ है?" "किन? तँ ठुलो भएपछि हामी त्यहीँ बिहे गरौँला, त्यहीँ सँगै बसौँला। जाउँ है?" उसले मेरो जवाफ पर्खिरही। मैले आधी घन्टासम्म केही बोल्न सकिनँ। उसले मलाई उसै गरी मै खाएर पहिलोपल्ट रोएको देखेँ। उफ, एक निर्दोष बालकप्रति लीलाको कति निर्दोष प्रेम, कति गहिरो आत्मीयता, कति गहिरो अपनत्व। घरमा आएर दिउँसोतिर आमालाई सोधे, "आमा, पापीघाट कहाँ पर्छ?" आमाले अचम्म मानेर प्रतिप्रश्न गर्नुभयो, "किन चाहियो तँलाई पापीघाट?" मैले जिद्दी गरेपछि आमाले भन्नुभयो, "पापीघाट त्यहाँ तल उँधो मधेस जाने बाटोमा पर्छ। सेती र कर्णालीमा मिसिएपछि भयङ्कर ठुलो घाट मधेसतिर बग्छ। ठुली घाट भन्दा अझ उँधो गएपछि पापीघाट आउँछ। त्यो त पापीहरू जाने ठाउँ हो। पापीघाटको परिपट्टि बगरमा सालघारीका बीचमा यताबाट पाप गरेर गएका मान्छेहरूको बस्ती छ। यहाँ पाप गरेका मान्छेहरू पापीघाट तरेर मात्र त्यहाँ जान्छन्।" "कस्तो पाप गरेको मान्छे आमा?" मेरो जिज्ञासा थियो। "अर्कासँग बात लागेका, तलजात मूलजात गरेका, अर्काको गर्व बोकेका, हाडनाता करणी गरेका र गाउँबाट निकाला भएका सबै पापी त्यहीँ जान्छन्, पापीघाटमा।" आफ्नै मनसँग प्रश्न गरे। लीला दिदीले के पाप गरेकी छे र मसँग भागेर पापीघाट जाउँ भन्छे? जात नमिल्ने आफूभन्दा 7 वर्ष कान्छो र नाबालक बाहुन केटालाई केटीले भगाउनु सायद पाप मानिन्थ्यो कि? के त्यही डरले मलाई भागेर पापीघाट जाउँ भनेकी हो? त्यो प्रश्नको उत्तर अहिलेसम्म भेटाएको छैन मैले। 2 महिनापछि लीला दिदीको विवाह भयो। मलाई गलामा लगाएर लीला दिदी धरधरी रोएको त्यो दिन असाध्यै नरमाइलो लाग्यो। 6 वर्ष बम्बई बसेर आएको छक्क बहादुरले लीलाको सिउँदो सिन्दुरले भरिदियो। छक्क बहादुर दाई खाइलाग्दो युवक थियो। गोरो, हट्टाकट्टा, हिन्दी सिनेमाको हिरो जस्तै। भर्खरै इन्डियाबाट आएको। पारी डाँडासम्म गीत घन्काउने टेप रेकर्डर काँधमा बोकेर हिँड्थ्यो। कपाल उँभो फर्काएर कोर्थ्यो। जेबमा सधैँ काइयो राखेको हुन्थ्यो। हातमा सुनौलो घडी, आँखामा चस्मा र औँलामा 4वटा औँठी लगाएको हुन्थ्यो। छक्क बहादुरको रूप, रङ्ग र रवाफ देखेर आइमाई र बुढाबुढी छक्क पर्थे। केटाकेटीहरू छक्क बहादुर जस्तै हुन पाए हुन्थ्यो भनेर कल्पन्थे।
म पनि छक्कबहादुरको जस्तै जेबमा सानो काइयो बोकेर ठाडो कपाल कोर्न थालेको थिएँ। मलाई कौतूहल त जाग्न थालेको थियो। अब लीला दिदीले छक्कबहादुरको अगाडि घाँगरमाथि सारेर पिसाब फेर्ली कि नफेर्ली, मलाई देखे चाहिँ सेता तिग्रा देखाउली कि नदेखाउली, पन्छीले शिकार झम्टिन तयार भए जस्ता आफ्ना युगल स्तन उँधो पारेर देखाउली कि नदेखाउली, यो जिज्ञासा मेरो मनमा यति तीव्र भयो कि तत्काल मलाई लीला दिदीसँग बगरे खोलामा उसले नुहाएको हेर्न जाने मन भयो। अब लीला दिदीले छक्कबहादुरको गालामा मोही खान्छे होला, मलाई साह्रै नरमाइलो लाग्यो। विवाह गरेको 3 महिनामा छक्कबहादुर दाई पुनः बम्बई फर्कियो। लीला दिदी र मेरो गोठाले जीवन जारी थियो। उसको व्यवहारमा कुनै परिवर्तन आएको थिएन। घाँगरको सट्टा अब ऊ गुन्यु र चोलो लाउने गर्थी। मलाई देखाएरै पिसाब फेर्नु, खोला तर्दा कम्मर मुनिको पुरै भाग देखाउनु, चुच्चे ढुङ्गामा गुड चामल खुवाउनु जस्ता लीला दिदीका व्यवहारमा कुनै परिवर्तन आएन। समय कति चाँडै भागेछ। 15 वर्ष पुगेको थाहै भएन। पढ्नकै लागि आमाले मलाई मधेस पठाउने हुनुभयो। मधेस जाने कुराले मेरो मनस्थिति खलबलियो। मेरो स्वर्णिम गोठालो जीवनको अन्त्य हुनै लाग्यो त। लीला दिदीको सानिध्य, गुड चामल खुवाएको हातको स्पर्श, अमुक प्रेम, यी सबै यतिसम्मकै लागि मात्र थिए त। बाँस थैलमा आगोमा माछा पोलेर खाएको प्रेम, भैँसिङेको झाडीभित्रको लीला दिदीको न्यानोमय, बगरे खोलाको दृश्य मोहबाट के अब म टाढिने भएँ त? यिनै अनुत्तरित प्रश्नले उब्जाएका संशय भावले मेरो मनमा छटपटी भइरह्यो। झोला भिरेर जाने बेलामा लीला दिदीको अनुहार अंशुमय थियो। आँसु पुस्दै डाँडाको फेदीमा आएर उसले भने, चाँडै पढेर फर्किनु ल, तर म पापीघाट जाउँला है। मैले लीला दिदीको आँसु पुस्दै भने, छिट्टै आउँछु। छुट्टिने बेलामा लीला दिदीले उसै गरी गालामा मोही खाई, जसरी बगरे खोलामा खाएकी थिए। मैले मनभरि भक्कानो फुटाएर माछी गाँठ तरेको थिएँ। मधेस गएर मलवारमा पढ्न थालेँ। नयाँ ठाउँ, नयाँ परिवेश, नौलो बाटो। मलाई अघि बढ्न निकै कठिन भयो। मसँग त्यहाँ लीला दिदी थिइन, चुच्चे ढुङ्गा थिएन, बगरे खोला थिएन र बाँस थैल पनि थिएन। जहाँ लीला दिदी र म माझी औँला जत्रै माछा पोलेर आधा आधा खान्थ्यौँ, त्यो संसार अब त्यहाँ थिएन। बराबर घरको याद आइरहन्थ्यो। अझ लीला दिदीको सम्झना र सोइराईले त मलाई पागलै बनाएको थियो। 1 वर्ष जसोतसो गुजारेर म पहाड फर्किने दिनको व्यग्र प्रतीक्षा गर्न थालेँ। परीक्षाको तेस्रो प्रश्नपत्र सकेर फर्किँदा बाटोमा अचानक चन्द्रे भेटियो। भन्यो, भर्खर पहाडबाट पुग्दैछु, खाना खाएको छैन, हिँड, रौतेला तमरो कोठा कहाँ हो? ऊ मलाई रौतेला भन्थ्यो। कोठा नपुग्दै उसले अप्रत्याशित खबर सुनायो, लीला मैयाका ठाकुर त स्वर्गवास भएछन्। हँ, के भनिस्? हो रौतेला, उनको स्वर्गे भएको 1 महिना भइसक्यो। हँ, कसरी? खै रौतेला सुनेका कुरा हुन्। कोही भिरङ्गी लागेर मर्यो भन्छन्, कोही एसिड कि के लागेर मर्यो भन्छन्, कोही चाहिँ सेठकी छोरी कि जोइसँग लागेको देखेर सेठले मार्यो भन्छन्। मुकुर कुरा चाहिँ के हो थाहा छैन। उसको कुरा सुनेर मलाई आकाशबाट खस्दैछु कि जस्तो लाग्यो। खुट्टा धर्मराए। मैले लीला दिदीको अनुहार सम्झेँ। कठैबरा। लीला दिदी म आउनुभन्दा 3 दिन अघि उसले मलाई छक्कबहादुरले पठाएको चिठी पढेर सुनाउन लगाएकी थिए। चिठी पढ्दै जाँदा अन्त्यमा गीतमा लेखेको थियो, असौज सदारे पुनी, भात खाइ जाइयै नन्नी, बम्बईका सेठकी छोरी, घर नजा भन्नी। गीत पढेको सुनेर लीला उदास भएकी थिए। कठैबरा, उसको अनुहार अहिले कस्तो भयो होला, मैले कल्पना गर्न सकिनँ। भने, चन्द्रे दाई, म पनि तँसँगै पहाड जान्छु, तँ कहिले फर्किन्छस् भन् त? अरे रौतेला, अब त बम्बई जाउँ भनेर आया हुँ, अब कहाँ घर फर्किने? हजुर पनि पढाइमा लाग्या मान्छे, नजाई बक्सेस् पहाड, समय सुविकाल राम्रो छैन, नजाई बक्सेस्। 1 महिनापछि वर्षायाम सुरु भयो। खोला नाला बढेर तर्न नसकिने भए। लीला दिदीको अनुहार सम्झिँदै मुटुमा भक्कानो फुटाएर वर्षाका दिनहरू काटेँ। 3 महिनाको पट्यार लाग्दो समय काटेपछि शरदको आगमनले मौसम स्वच्छ, सफा र निर्मल भयो। स्कुलको छुट्टी हुन सायद 2 दिन बाँकी नै थियो। झोला काँधमा भिरेर लागे म। उकालो पहाडको बाटो।
3 दिन हिँडेपछि नौरथाको चौथो दिन घरमा पुग्न अबेर भइसकेको थियो। लीला दिदीको मुख कसरी हेर्ने, मलाई यही छटपट्टि र बेचैनी थियो। अबेर राति जानुभन्दा भोलि बिहान भेट्नु नै उचित ठाने। कठै लीला दिदी कस्तो पहिरनमा होली, दिल दिमागमा यही कुरा खेलिरह्यो। आँगनमा पुग्नै लाग्दा गाउँका सारा मान्छे देवी थानमा जम्मा भएको देखेँ। झिसमिसे अँध्यारोमा सबैका मुखबाट मुरमुरिएका आवाज मात्र सुने। कोही हाँस्दैनन्, कोही ठट्टा गर्दैनन्। ठुल्ठुला स्वरहरूले गाली गर्दै तलतिर 4-5 जना आएको देखेँ। कोही भन्दै थिए, यो गाउँको इज्जत नभए जस्तो भो, तरबारले छेक्नुपर्छ ती पापिष्टहरूको गर्दन। कोही भन्दै थिए, ढिला नगरौँ, रातारात जाँदा ठुली गाँड नतर्दै वारी नै भेट्छौँ, एक एक गर्दै बगाउनुपर्छ ठुली गाँडमा। अर्को आवाज सुनियो, रातिको कुरा ठिक हुँदैन, भोलि बिहानै पारी गाउँका ठकुरीहरूको हुलै लगेर पापीघाटमा आगो लगाउनुपर्छ। मैले कुराको भेउ पाउन सकिनँ। ईश्वरा आन्टी, खगिसरा दिदी, पद्मिनी भाउजू र बिनाहरू बाटोको छेउमा उभिएर कुरा गरिरहेका थिए। सोधेँ, के भयो आन्टी? के हुनु बा? दुखार्नी लीलाको कर्म भन्ने कि भाग्य भन्ने? होइन, के भयो लीला दिदीलाई? म अधैर्य बने। के भन्नु भाइ, पापीघाटका पापिष्टहरूले लीलालाई जबरजस्ती लगे। जबरजस्ती? कसरी लगे? 6 जना भूत जस्ता पापीघाटका खतुकीहरू आएका थिए रे। दिउँसोको मसानी डाँडामा लीलालाई भेटेर, तिम्रो लोग्ने छैन, कसरी जिन्दगी काट्छौ, हिँड मसँग पहिला भनेर एक बन्तोलाले भनेछ। रिसले लीलाले आँसीले टाउकोमा हिर्काए अरे। रगतका धारा लागेछन्। अनि सँगै आएका अरू 6 जनाले हातखुट्टा पटुकीले बाँधेर डोलीमा हालेर लगे अरे। हात हालेर अर्काको जोई लिने चलन त खत्तम हो दिदी, होइन? बिना आक्रोश पोख्दै थिए। जोई मात्र हो र, कन्ने केटी पनि तानेर लैजान्छन् पिचासहरू। ईश्वरा आन्टीले रोष प्रकट गरेकी थिइन्। उफ, मैले कस्तो नियतिको सामना गर्नु पर्यो। लीला दिदी मेरो सबभन्दा कोमल भावनासित किन जोडिएर आई होली? मलाई पटक पटक दुखी बनाउन ऊ मेरो मुटुमा किन बसी होली? भोलि बिहान बगरे खोलामा लीला दिदीसँग नुहाउन जाने मेरो सपना चकनाचुर भयो। लीला दिदीले आफू 17 वर्षकी हुँदा मलाई देखाएको व्यवहार दोहोर्याउने पालो अब मेरो थियो। किन्तु सम्पूर्ण सपनाहरू समयले चकनाचुर पारिदियो। म अधैर्य भइसकेको थिएँ। लीला दिदीको पिछा गर्नुबाहेक मैले आफूलाई शान्त पार्ने कुनै विकल्प देखिनँ। 2 वर्षपछि घर फर्केको थिएँ। आमाले टाउको मुसार्नुभयो। आफ्नो 2 वर्षे वियोगको दुखान्त कथाव्यथा आमालाई सुनाउन सकिनँ। मुटुमा भक्कानो नै फुटेर आयो। त्यो रात मलाई 1 वर्ष जत्तिकै लामो लाग्यो। भोलिपल्ट शिवराज काका, सुकवीर काका, डम्मरे दाई, गगने भुल र 10-12 जना ठकुरीका तन्नेरीहरूसहित पापीघाटतिर हानियौँ। 17 घण्टा लाग्ने बाटो 8 घण्टामा पार गऱ्यौँ। बाटोमा कोही भेटिएनन्। दिउँसो 1 बजे पापीघाट पुग्यौँ। 2 जना मगरलाई 80 रुपियाँ दिएर नाउँबाट पारी तर्यौँ। पापीघाटको बगरमा पुगेको मात्र के थियौँ, आकाश खसे जस्तै लाग्यो। पापीघाटको बस्तीमा लोग्ने मान्छे कोही थिएन। राति नै भागाभाग भइसकेछ। केवल स्वास्नी मान्छेको मात्रै भिड थियो। सयौं आइमाईहरूको अनुहारमा एक एक गरी लीलालाई खोजेँ, भेटाइन। सबै आइमाईहरू मौन थिए, शोकमग्न। कसैले पनि केही बोलेनन्। सबैका अनुहार मलिन र उदास थिए। आइमाईहरूको भिड छिछोलेर जब अघि बढ्न खोज्यौँ, मेरा खुट्टा धर्मराए। सासको गति रोकियो। पापीघाटका 1000 ढुङ्गाहरूले मुटु थिचेझैँ भयो। आँखा तिर्मिराए। विश्वास गर्न गाह्रो भयो। पत्याउन मुस्किल भयो। ठम्म्याउन कठिन भयो। यो कुरा म कसरी भनौँ? लीला लास बनेर भिडको बिचमा उत्तानो सुतेकी थिए। सेतीको बगरमा पापीघाटको छालमा मेरी लीला दिलाई उत्तानो पारेर सुताइएको थियो। मेरा लागि त्यो क्षण असह्य बन्यो। कहिले नआउनु पर्ने त्यो क्षण कसरी मेरो अगाडि नमेटिने यथार्थ बनेर आयो। अघि कखरा पर्दा सिलपट्टिमा लेखेर मेटे जस्तो त्यो क्षण मेरो स्मृति पटलबाट मेटाइदिए हुन्थ्यो। मैले सुने, हिजो राति नै लीलाले पापीघाटमा आम फाली। मुस्किलले गाउँका युवाहरूले घाटभित्रैबाट लास बाहिर निकाले। आफूलाई जबरजस्ती तानेर ल्याएको पीडा खेप्न नसकी लीला दिले पापीघाटमा आम फालेकी रहेछ। पापिष्ट दुष्टहरूको शिर गिडिदिने उत्तेजना एकाएक शिथिल भयो। सबैका आँखामा आँसुका धारा बग्न थाले।
मेरी लीला दिदीको लासलाई मैले उही बाल्यमयी स्नेहका साथ अन्तिम पटक स्पर्श गरेँ। पापीघाटको छालमा, सेतीको बगरमा लीलाको कोमल शरीर, लामो केश, ठुला आँखा, गोरो अनुहार क्षणभरमै खरानी बनेर बालुवामा परिणत भयो, धुवाँ बनेर आकाशमा विलीन भयो। चुच्चे ढुङ्गामा बसेर गुड चामल खुवाएको, बाँस थैलमा माछो पोलेर खुवाएको, भैँसिङ्गेको झाडीमा मही खाएको, बगरे खोलामा नुहाउँदै भागेर पापीघाट जान अनुरोध गरेको, यी सबै लीलाका अनमोल लीलाहरू थिए। अब केवल सम्झना बनेर मलाई अधुरो र अपूर्ण बनाएर गए। उफ, धन्य जिन्दगी, धन्य ईश्वरको लीला। समयले कसरी मलाई क्षणभरमै अन्ततः निर्बल, निरुपाय र निरीह बनाइदियो। लीलाको पवित्र लासको खरानीमा माझी औँला चोपेर निधारमा लगाएँ। घाट तरिसकेपछि हृदयवारीबाट एकपटक आफैलाई ठिटलाग्दो दृश्यले हेरेँ। मेरी लीलालाई निलेको पापीघाट आफ्नो निलो लीला देखाउँदै बगिरहेको थियो। यो थियो रामलाल जोशीको कृति ऐना कथा सङ्ग्रहको अर्को कथा पापीघाट। वाचन गर्ने अनुमति दिनुभएकोमा आदरणीय रामलाल जोशीज्यूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरू अर्को कथा सुन्न चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनको लिङ्कलाई फलो गर्नुहोला। धन्यवाद।